साथीहरू, यहाँ जनप्रतिनिधिहरू, नागरिक अगुवाहरू, पत्रकार साथीहरू, सबैलाई मेरो हार्दिक नमस्कार, अभिवादन छ। अब म अब यहाँ उपमेयर पनि यही हुनुहुन्छ। अब अघि लास्टमा हाम्रो के सञ्चिता के भन्नुभएको थियो म्याडमले, एउटा विषय उठाउनु भएको थियो, त्यहीबाट प्रवेश गर्न मन लाग्यो मलाई। अब म पनि यहाँ प्रमुख जिल्ला अधिकारी भएको छु, आज तपाईँसँग जवाब दिन यहाँ उपस्थित भएको छु। केही कुरा अब म मेरो गाउँमा गएँ भने म पनि यस्तै जनप्रतिनिधिलाई मेरो मेयरलाई प्रश्न गर्ने नागरिक हुन्छु। अनि मैले यहाँ यसो हेरेको, अब अहिले हामीले प्रश्न भन्दै गर्दाखेरि हामी अब थोरै मान्छे मात्रै रहेछौँ, धेरै त हिँडिसक्नु हो अब, किनभने हामी सबैको समय छ र हामीले 1 घन्टा 40 मिनटमा प्रश्न गर्दा 12 जनाको मात्रै प्रश्न लिन सकेछौँ। म्याडमले अघि भन्नुभएको थियो हामीले साँच्चीकै प्रश्न गरेको भए सम्भवतः हामी बाहिरतिर प्रोफेसनल ठाउँमा हामी अलिकति प्रश्न र कार्यक्रमलाई गर्न सक्ने हो भने 200 जना जतिले गर्न सकिन्छ करिब करिब 1.5 घन्टामा। हामी सबैले मन्तव्य राख्यौँ, मन्तव्य पनि राख्नुपर्छ, प्रश्न भन्दा पनि मन्तव्य हामीले राख्यौँ। त्यसो हुँदा हरेकले 15 मिनट 20 मिनट हामीले लियौँ। त्यसो हुँदाखेरि दुइटै बाटोबाट हेर्न सकिन्छ र म आफूलाई के लाग्छ भने म नेपालको धेरै देशहरूमा अरू बाहिर कार्यक्रमहरूमा यस्ता पब्लिक ओपिनियनहरूमा चुनाव प्रचारहरूमा हिँडेको अनुभवका आधारमा यस्तो कुरालाई हामीले आफूले पनि करेक्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामी कसरी प्रस्तुत हुन्छौँ, त्यो कार्यक्रमको मर्यादा हामी कसरी राख्छौँ भन्नेमा हामी सबैको भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। अब एक दुईवटा कुरा अब प्रहरी कार्यालयमा हामीसँग समस्या जाँदै छन्। फेरि एउटा कुरा के हो भने हामी मान्छे हौ, भगवान् छैनौँ। एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने हामी यहाँ कोही पनि भगवान् होइनौँ, मान्छे भएको हुनाले हामी सबैसँग अवगुण छन् त्यो। तर हाम्रो मूल प्रवृत्ति के हो, हामी हाम्रो मुख्य लक्ष्य के हो भन्ने कुरा, हामी राम्रो काम गर्नका लागि हामीलाई दिइएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नका लागि, नागरिक भएपछि नागरिकका कर्तव्यहरू र अधिकार खोज्ने मात्रै होइन, कर्तव्य कुनै पनि कुराका डिसिप्लिनहरू हामीले इमान्दारीपूर्वक राख्छौँ कि राख्दैनौँ, यो सबै कुराको अर्थ छ। त्यसो हुँदाखेरि हामी सबै मान्छे हौँ, बिर्सिनु हुँदैन, यहाँ मेयर पनि मान्छे हुन्, प्रमुख जिल्ला अधिकारी पनि मान्छे हो, हामी सबै हो। तर हामीले जानेर उद्देश्यगत रूपमा ऐन कानुन मिले विपरीत कसैले पनि काम गर्नु भएन। अब म केही प्रश्नहरूमा आउँछु, त्यसपछि केही कुराहरू राख्छु। सबभन्दा पहिला इलाका प्रहरी कार्यालय धन्यवाद दिन चाहन्छु, उहाँहरूले आफ्नो के काम गऱ्यौँ भनेर दिनु हो। यी सबै गर्दै गर्दाखेरि पनि नागरिकका गुनासा छन्, सुनियो। ती गुनासाको बारेमा धेरै डिफेन्ड गर्नभन्दा पनि हामीले हामीलाई इम्प्रुभ गर्न सक्ने कुरामा हामीले इम्प्रुभ गर्ने हो र नागरिकलाई पनि नागरिकको साइडबाट पुर्याउनु पर्ने सूचना। यो राज्यमा संसारभरि कहीँ पनि पुलिसले मात्रै दिएर सुरक्षा हुन्छ भन्ने भ्रम होइन। फेरि कहिलेकाहीँ मलाई कस्तो लाग्दै गर्छ भने म अन्त हुँदा त्यस्तो लाग्दैन, यो प्रमुख जिल्ला अधिकारीको जागिर खाएर सबैले जहाँ चाहिँ बिगारे पनि हुन्छ, मन लागेन भत्काने हुन्छ, मन लागेन हारेने हुन्छ, अनि त्यो सिडियो र पुलिसले चाहिँ आएर त्यो सबै ठिक गर्नुपर्छ, कुनै ब्रह्मास्त्र हुन्छ कि भने जस्तो गर्छौँ। तीसँग पनि कुनै ब्रह्मास्त्र हुँदैन, यही भएको स्रोत साधन तपाईँहरूले सहयोगमा तपाईँहरू सबैले एउटा दुईवटा बदमास हुन्छन्, आम रूपमा सबैजना प्रतिनिधिले सबै नागरिकले सबैले कानुनको विधिको पालना गर्छन् र राज्यमा बस्ने मान्छेहरूले त्यसलाई राम्रोसँग त्यसको एजुकेसन गर्छन् भन्ने नै आधारमा हुन्छ। अब प्रहरीको केही गुनासाहरू, जस्तै कसैले तपाईँको अनावश्यक रूपमा तपाईँको चाहिँ केही कुराहरू मागे के गरे भन्ने छ, त्यस्तो कुरामा हामी कुनै पनि हालतमा सहँदैनौँ। यो कहीँ छ भने यसलाई जनरलाइज गरिदिँदाखेरि हामीलाई के हुन्छ भने इमान्दार पुलिस अफिसलाई पनि मर्का पर्छ। एउटा कसैले गल्ती गर्यो होला, कसैले 5-6 हजार माग्यो भन्नुभयो तपाईँले, त्यसले त्यो हामीले जति बेला हो त्यो सचेत नागरिकको हिसाबले जसले हो त्यसले तपाईँको एसपीलाई खबर गर्नुहोस्, नभए मलाई खबर गर्नुहोस्, हामी दैनन्दिन त्यसलाई कारवाही गर्छौँ। तर त्यो हामी सबैले त्यसले न्यायसङ्गको रूपमा बनाइदिँदाखेरि कहिलेकाहीँ समग्र पुलिस इमान्दार मान्छे, सानो थोरै तलबमा थोरै खाडा गर्ने मान्छेलाई पनि मर्का पर्छ। त्यो कुरामा हामी कठोर छौँ प्रहरीले गर्ने कुरामा। अब व्यवहारमा सबैले तपाईँको हाम्रो प्रहरीलाई हामीले ओरियल गरेका छौँ, ह्युमन राइट्सका कुराहरू फलो गर्ने सबै कुरामा यता कता कमजोरी कहीँ छ भने हामी त्यसलाई सुधार्छौँ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने बुझाइ कस्तो छ भने त्यो अर्कोमा पक्ष अथवा अरू कसैले राज्य बढी जिम्मेवार हुनुपर्छ, विवादै छैन। तर चाहिँ के भने त्यो सबैको अपेक्षा राज्यसँग मात्रै हामीले बढी गर्छौँ। राज्य भनेको हामी सबैको कलेक्टिभ विजडम हो भन्ने कुरा पनि हामीले बिर्सिन्छौँ। यो कुर्सीमा बस्ने मात्रै राज्य होइन, तपाईँ हाम्रो सबैको समष्टि चरित्र जस्तो छ राज्य त्यस्तै हो भन्ने कुरालाई हामीले बिर्सिनु भएन। लागु औषधको हिसाबले अघि कुरा आयो, हामीले तलतिर यसलाई अलिकति कडाइ गर्ने, अवैध वस्तुहरू आउने कुरालाई हामीले कडाइ गर्दै लगेका छौँ। यहाँहरू सबैको सहयोगमा त्यसमा त्यहाँ दिएका सुझावहरूलाई हामी मननै गर्छौँ, बस्ती बढाउने अरू कुराहरू भन्नुभएको छ। अब अरू केही कुराहरू सुझाव दिनुभएको छ, बुझ्नुपर्ने पनि छ। अस्ति रचना नेपालीको एकजना म्याडमले कुरा गर्नुभएको छ,
हामी त्यसलाई अलिकति नेभिगेट गर्ने, त्यसलाई डिग आउट गर्ने प्रयत्न गर्छौँ। के रहेछ अब अहिले नै मैले तपाईँलाई केही भने भने त्यो प्रिम्याच्योर हुनसक्छ, मसँग पर्याप्त इन्फर्मेसन पनि छैन, होइन, कहिले काहीँ त्यसरी बोल्नु भएन। प्रहरीले कोही मान्छे लेख्नै नसकेका कारणले प्रहरी कार्यालयमा जाँदा मैले उसलाई हाम्रो इलाका प्रहरीको प्रमुखलाई यहीबाट निर्देश पनि गरेँ। कोही मान्छे निवेदनै लेख्न नसकेका कारणले न्याय नपाउने भन्ने हुँदैन, हाम्रो पुलिसले लेखिदिन्छ, अहिले पनि लेखिरहेको छ। त्यो कुरालाई अझ ठोस रूपमा अगाडि बढाउनलाई मैले हाम्रो प्रहरी प्रमुखलाई यहाँ मैले निर्देशन पनि गरेँ, अहिले सुनिरहनु भयो होला। अब अरू केही कुराहरू जस्तै धार्मिक सहिष्णुताका र केही कुराहरू अघि एकजना दलले विकास सरले उठाउनु भएको थियो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो सोसाइटीको ड्युटी पनि त्यही हो। तर हामीले अहिले के खोजिरहेछौँ भने, मैले जिल्लामा यो विषयमा सुनसरी अलिकति तपाईँको संवेदनशील हो भन्ने चारैतिरबाट पाएपछि मैले यसमा अलिकति रिसर्च गरिरहेको छु। र सबैको प्रसार बुनाइ के छ भने सिडियो र मैले समाजको सबै मान्छेलाई चिन्दिनँ पनि, मेरो एसपीले अथवा अर्को पुलिसले अर्को उसले पनि सबैलाई चिन्दै होइन, संयोगले यहाँ अलिकति बुझेको यसको साहब हुन्छ यही कुरो, नत्र हामीले त विधि मात्रै गर्ने हो नि, मेरिटलाई हेर्ने हो। भनेपछि यसको कामको अगुवाई चाहिँ यहीँका राजनीतिक दल, यहीँका जनप्रतिनिधिले गर्नुपर्छ। यो बाहिरको मान्छे आएर हामीले निष्पक्षता गर्ने, प्रशासन कसैको बायस नहुने, कुनै पक्षधरता नलिने कुरामा प्रशासनले जिम्मा लिनुपर्छ। तर त्योभन्दा बाहिर भित्रभित्र भएका समाजमा भएको यो दुश्मनीको भावलाई, एकअर्काप्रतिको विरोधाभासको जुन अवस्था छ त्यसलाई जो आउनुहुन्छ, म कहाँ मैले यहाँ मिडियाका साथी आउनुहुन्छ, सामाजिक अगुवा आउँछ, यस्तो खतरा छ है, यो भोलि कुनै पनि बेला बर्स्ट हुन सक्छ, तपाईँहरूले के हेर्नु भएको छ भन्नुहुन्छ कि, मैले उहाँहरूलाई सोध्ने गर्छु। यो कुरा पनि प्रशासनले गरिदिएर तपाईँहरू हुन्छ त भोलि कहिलेकाहीँ श्रीमान श्रीमतीको कानुन अपराधै भयो भने प्रशासन आउने, सोसियल फेब्रिकलाई बलियो बनाउने कुरामा यहाँहरूकै भूमिका हुन्छ। यो कहिल्यै पनि हामीले खोज्यौँ भने यो आएर सिडिओले गर्दैला भनेर, मैले अघि नै भने हाम्रो भूमिका के हो भने कसैप्रति पनि हामी कुनै मलाइजामा परेर, चाहे राजनीतिक आस्थामा होस् धार्मिक आस्थाका आधारमा होस्, हामी बायस हुँदैन, हुनु हुँदैन, हामीले जानेछौँ, त्यो कुराको ग्यारेन्टी हामीले गर्ने हो। तर अरू समाजलाई सद्भाव राख्ने, मिडियाको हामी कस्तो धारणा बनाउँछौँ, कसरी सकारात्मक कुरा सन्देश गर्छौँ र गैर कानुनी कुरालाई नियन्त्रण गर्छौँ भन्ने कुरामा हामी सबैको साझा प्रयास चाहिन्छ। त्यसमा त्यो कुरामा मैले त्यो कुरा मलाई भन्दा यहाँहरूलाई सोध्छु, त्यो कुरा कसरी चाहिँ मैले कानुन कार्यान्वयन गर्ने कुरामा यहाँहरूले मलाई भन्नु पऱ्यो, अरू केही कुराहरू छन् म अहिले भनौँला, तर सामाजिक सहिष्णुता कसरी बढाउने, कसरी एकअर्काप्रति विश्वासको वातावरण राख्ने, यहाँको नागरिक समाजले यहाँ तपाईँहरू जस्ता पत्रकारहरूले भनिदिने हो त्यो कुरा, त्यो कुराको त उत्तर तपाईँहरूले मलाई दिनुपर्छ। फेरि कहिलेकाहीँ के हो भने तल बसेको जम्मै प्रश्न मात्रै सोध्न पाइन्छ भन्ने चाहिँ होइन है, त्यो उत्तर तपाईँहरूले मलाई दिनुपर्छ, मैले तपाईँहरूसँग माग्छु, त्यो तपाईँहरूलाई नै छोडेर गएको छु। धरान यो चेतनाको केन्द्र पूर्वतिर हामीले सोधेको यो ठाउँमा सबै कुराको उत्तर जिल्ला प्रशासन कार्यालयमा गएर खोज्ने हामीले समाज बनायौँ भने म त सरुवा हुँदा जाउँला अर्को आउला, तर तपाईँको समाज के हुन्छ? सबैको उत्तर तपाईँले त्यहाँको ढोकामा गएर नारा जुलुस गरेर मात्रै खोज्ने समाज, त्यस्तो संस्कृति हामीले निर्माण गऱ्यौँ भने तपाईँको समाजमा आफ्नो पहिचान कहाँ जान्छ? त्यो कुरा पनि मैले यहाँका अगुवाहरूलाई अनुरोध गर्न चाहेँ। अब मिटर ब्याजको अरू कुराहरू केही छन्, त्यसमा राज्यले बनाएको कानुन अनुसार बिचमा अहिले प्रहरीले केही गर्दैछ, त्यसमा हामीलाई ठुलो अधिकार हामीलाई दिइएको पनि छैन। केही कुराहरूमा अहिले निवेदन लिने म्याद अस्ति 14 गतेसम्म थियो, अब त्यसलाई सटिङ गरेर त्यसमा केस बाई केस, अहिले मैले जनरली भन्ने कुरा भएन, तर हामी कठोर हुन्छौँ, हामीले जे गर्नुपर्ने हो कानुनमा कमसेकम प्रमुख जिल्ला अधिकारीले मलाई क्या गर्दा अर्को के गर्दा त्यो चाहिँ तपाईँहरूलाई कहीँ पनि कुनै दिन पनि तपाईँहरूले भन्नुभयो भने तपाईँहरूसँग सिटछाड गरेर भन्न सक्छु, त्यो कुरा तपाईँहरूले प्रमाणसहित भनिदिनु पऱ्यो। जेनरलाइज गर्दा कहिलेकाहीँ मान्छेलाई अन्याय पर्छ, कहिलेकाहीँ के हुन्छ भने आफ्ना बाध्यताहरू हुन्छन्, कामका केही प्रोसिडियरहरू हुन्छन्, हामीले भने जस्तो चुटकिया भएर त्यो तपाईँको नायक फिल्म हेरे जस्तो झ्याप्प गएर कहीँ केही गर्न पनि मिल्दैन। डेमोक्रेसी भनेको प्रोसिडियर हो, कहिलेकाहीँ अघि मैले म्याडमलाई भन्दै थिएँ नि तपाईँको हामीले के सिकायौँ भने त्यो उहाँले भनेको विषय त जायज हो, तर विषय जायज हुँदाहुँदै पनि त्यो तपाईँले नै सोध्नुहोस् भन्नु पर्थ्यो, मैले कन्ट्रोल गर्छु को छु आउट भन्यो भने अर्कोले कसैले पढाउनु बेला त मास्टरले राम्रो पढाएन, म पढाउँछु आज त निक्लि भन्यो भने त्यसले के गर्छ भने समाजमा कहिले काहीँ त्यसो हुँदाखेरि यो प्रश्न एकदम जायज हो तर त्यसलाई विधिपूर्वकै समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको कुरा लागि मैले यहाँहरूसँग अनुरोध गरेँ, मभन्दा धेरै अनुभवी यहाँहरू हुनुहुन्छ यो समाजको बारेमा मैले कुरा एउटा भने। अर्को अब न्याय समितिदेखि अरू कुराहरू हो, अब उपमेयर साहब यहाँ हुनुहुन्छ, मैले हामी यहाँ सेवा गर्न आएका हौँ, यो समाजको समृद्धिका लागि मलाई लाग्छ मलाई भन्दा तपाईँहरूलाई चिन्ता छ, धरानको इमेज राम्रो भयो भने म नेपाली भएको नागरिकले खुसी गर्नुहुन्छु, म नागरिक पनि हो, मेरो देशको समृद्धि भयो भने मेरा छोराछोरी यहाँ बस्यो भने मैले पनि संसारभरि ट्राभल गर्दा मेरो पासपोर्टको भयो भने, त्यसो हुँदाखेरि चाहिँ के हो भने अब अघि यहाँ केही कुरा पनि आएको छ, यसलाई प्रशासनले नोटिसमा लिएको छ, म के विश्वास गर्न चाहन्छु भने यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, हामीले तिन तहको व्यवस्था लिएर आएको छौँ, स्थानीय सरकार छ, सबै चिज यहाँ तपाईँको केही गर्न लाग्यो सिडिओले केही सोध्यो भने हामीलाई अधिकार छ भन्ने सरकार हामीले बनाएका छौँ। तर समस्या आयो भने फेरि कस्तो हुन्छ भने त्यही
उसैले गरिदियो हुन्थ्यो कि भन्ने त्यो अपेक्षा राज्यप्रतिको विश्वास हो। म त्यसलाई सम्मान गर्न चाहन्छु र म यो कुरा पनि के निवेदन गर्न चाहन्छु भने यहाँ उपमेयर साहब हुनुहुन्छ, मेयर साहब जानुभयो, सुनाउनु होला राज्यले कहिलेकाहीँ यो कुर्सीमा को बसेको छ, आज रामचन्द्र तिवारी छ, भोलि अर्को हरिवर्ष राला हुँदा गयो, त्यो कुरा होइन। राज्यले नोटिसमा लिन्छ र जोसुकै होस् किन नहोस्, व्हेवर यु हाई द ल इज एभर यु भन्छ कि, तपाईँ जतिसुकै माथि हुनुहोस् कानुन तपाईँभन्दा माथि हुन्छ। त्यसो हुँदाखेरि त्यो कहिलेकाहीँ कानुनले नोटिसमा लिएको हुन्छ, हामी सबैले कानुन मान्नुपर्छ र मलाई विश्वास छ धरानका धरानको जनप्रतिनिधिहरूले पनि कानुन अब किनभने उहाँहरूले कानुन विधिपूर्वकै सबै काम गर्नुभएको छ भन्ने मलाई विश्वास छ। त्यसो हुँदाखेरि कानुनमाथि छौँ भनेर हामी कसैले पनि नठानौँ, म पनि कानुनभन्दा माथि छैन, कोही पनि कानुनभन्दा माथि छैनौँ। त्यसो हुँदाखेरि कानुन र विधि अन्तर्गतै स्थानीय सरकारले मैले उपमेयरज्यू यहाँ हुनुहुन्छ उहाँलाई विनम्र निवेदन गरेँ, ती समस्याहरू सकभर यहाँहरूबाट सम्बोधन हुन्छन् भन्ने मेरो अपेक्षा छ, यहाँ उहाँहरूलाई निवेदन पनि छ। मैले व्यक्तिको हिसाबले प्रमुख जिल्ला अधिकारीको हिसाबले निवेदन गरेँ र कुनै दिन यस्तो आउँछ कानुनले आफ्नो कोर्स लिन्छ, त्यो कानुनले आफ्नो कोर्स कुनै दिन लिन सक्छ, त्यो लिँदाखेरि कहिले मलाई पनि चिन्दैन, अर्कोलाई पनि चिन्दैन, कहिले कहीँ कसैलाई चिन्दैन। त्यसो हुँदाखेरि सधैँ हामी विधिमा बस्यौँ भने चिन्ने कानुनले हो, त्यो कुरा मैले एकचोटि यहाँ सबैलाई निवेदन गरेँ। र अरू कुरा चाहिँ यहाँहरूले कुनै पनि बेला हामीलाई यो प्रश्नहरू म सकभर मैले हरेकटा टेलिफोन उठाउँछु र कहिलेकाहीँ के अरे तुरुन्तै उठाउन नसके पनि कल ब्याक गरेर पनि रेस्पोन्स गर्न सकभर गर्ने प्रयत्न गर्छु, तर अब सबै 100% सम्भव नहोला कहिलेकाहीँ त्यो हिसाबले चाहिँ कहिलेकाहीँ एकदमै तपाईँको गर्दा गर्दै यस एप्रोच दियो भने कहिलेकाहीँ राति 10 बजे दारू खाएर फोन गर्ने होइन यसो भनेको भनेर फोन गर्ने पनि छ। अब त्यो भएको हुनाले यहाँ सबैका गुनासाहरू सम्बन्धहरू समस्याहरू प्रतिनिधिमूलक रूपमा कहिलेकाहीँ यहाँ आएकै छन्। मैले यति भनेर अरू केही जिज्ञासा हामीलाई छ भने यहाँहरूले दिएका सबै सुझावलाई मैले ग्रहण गरेँ, किनभने यहाँहरूले दिएका सुझावलाई हामीले धेरै काउन्टर गरिरहनुपर्ने छैन, हामीले सुधार गर्नुपर्ने कुरामा हाम्रो कमिटमेन्ट पनि हो। यो तपाईँहरूसँग यति गर्छ केही कुरा थाहा भयो, मलाई पनि थाहा भयो, केही कुरा प्रहरी प्रमुखलाई थाहा भयो, हामीले हाम्रो राम्रो गर्दैछौँ भन्दाखेरि कसरी हेरिरहेछौँ त नागरिकले होइन, अघि प्रविधि मैत्री भएर अघि म्याडमले भन्नुभयो, अर्को एकजना सरले भन्नुभयो होइन, ती अब निवेदनै लेख्ने कुरामा नागरिकले त्यसरी हेरिरहेछ। कहिलेकाहीँ हामीलाई के लाग्छ भने यो कहिलेकाहीँ भन्ने छ कि एउटा हिन्दी सिनेमा छ तपाईँहरूले हेर्नु भएको छ, एउटा श्रीमान श्रीमतीको बिचमा साह्रै माया प्रेम हुन्छ, तर चाहिँ के हुन्छ भने श्रीमानले के गर्छ भने यस्तो मैले माया गरेको छु घर श्रीमती जाँदाखेरि चटक्क आएर अगालो मारोस् होइन, एकचोटि आएर चट्ट गरोस् अब गरोस् भन्ने ठान्छ, अनि श्रीमतीले के ठान्छ भने म एकदमै दुइटैको माया छ, श्रीमतीले के ठान्छ भने श्रीमान अफिसबाट आउँछ टक्क आएर म बसेका ठाउँमा आयोस् एक के छ भनोस् खुसी होस् भन्छ, अनि श्रीमान आउँदाखेरि श्रीमतीले उतापट्टि कुनामा बसेर चिया पकाइरह्यो भने चाहिँ कति बेला आएर मलाई हक गर्दा भन्छ, श्रीमानले उनले के ठान्छ भने म भर्खरै अफिसबाट आएँ गेटैमा आएर मेरो पोकेट कोट खोलोस् पानी लिएर आओस् भन्छ, तर दुइटैको माया प्रेम एकदम छ, दुइटैको उद्देश्य एकदम राम्रो छ, अनि त्यसपछि आज नि त्यही हुँदैन भोलि नि त्यही हुँदैन कसले गर्ला भन्दा भन्दै श्रीमानलाई के लाग्छ भन्दा यो खतम भयो मलाई यसले यस मेरो गरिनँ भन्छ, श्रीमतीलाई नि के लाग्छ भने अरूका श्रीमती टेलिभिजनमा हेऱ्यो ट्याक्क आउँछ हक गर्छ मेरो चाहिँ आएर उतापट्टि बसेर मोबाइल खेलाएर बस्छ भन्ने लागेर लास्टमा डिभोर्स हुन्छ कि एउटा सिनेमा। त्यसो हुँदाखेरि कहिलेकाहीँ हामीले राम्रो गरिरहेछौँ भन्दाखेरि भनेर मात्रै हुन्न, कहिलेकाहीँ सम्बन्धहरूमा आई लभ यु पनि भन्नुपर्छ भन्छन्, त्यही भएर तपाईँहरू हाम्रो बिचमा त्यो होस् नागरिक र राज्यका संयन्त्रहरूको बिचमा त्यो खालको एउटा प्रेम सद्भाव र मिलेर काम गर्ने संस्कृति बसोस् भनेर हामीले यहाँ गरेका हौँ। कमी कमजोरी छैनन् भन्ने होइन, हाम्रा बिचमा हाम्रा कमी कमजोरी हामीले स्वीकारेर अगाडि बढ्नुपर्छ, यो कुराहरू यहाँ सबैलाई राख्दै धैर्यतापूर्वक यहाँहरू बस्नुभयो, यहाँ सबैलाई हार्दिक धन्यवाद दिएर बिदा हुन्छ, धन्यवाद, नमस्कार।